ल है साथीहरू, यो चाहिँ तिलिजुताल जाने बाटो हो होइन। मनाङको अहिले हामी चाहिँ यो हुम्डे भन्ने ठाउँमा आइरहेको छौँ। यो चाहिँ यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँबाट जाने बाटो छ है। अब सामान्यतः हामी चाहिँ जेनरली नेपालीको सोचमा विशेष गरी मेरो भनौँ न, मनाङ मुस्ताङ भनेपछि चाहिँ मनाङबाट मुस्ताङ जाने होला भन्छ। यो बाटो चाहिँ ट्रेकिङ मात्रै रहेछ, खासमा मुस्ताङ जाने चाहिँ पोखराबाट रहेछ होइन। फर्स्ट टाइम मलाई पनि थाहा भयो क्या, हिमाल पारीको जिल्ला भनेर चिनेर मनाङ मुस्ताङमा चाहिँ अब जाँदाखेरि एउटै बाटो पर्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ, टोटली डिफ्रेन्स। म रङ रहेछु र यो ठाउँमा चाहिँ भनौँ न यो प्राकृतिक सुन्दरले भरिपूर्ण ठाउँ होइन। यो ठाउँमा चाहिँ एउटा मानव निर्मित भनौँ न सानो यो चाहिँ स्याउ खेतीको लागि अहिले चाहिँ नयाँ एग्रो फार्महरू पनि रहेछ है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो स्याउ फार्म हो र यसको लागि चाहिँ ड्याम बनाउने क्रममा चाहिँ यहाँ एउटा सानो ताल जस्तो पनि रहेछ होइन। र तपाईँ देख्न सक्नुहुन्छ यो हिमाल हेर्नुहोस् न, सबै अनुहार झलल बल्या जस्तो है। यो कमलको फुल हो कि हात यस्तो फिजाए जस्तो यो हिमाल हो। एक्ज्याक्ट मलाई नाम चाहिँ थाहा भएन है, तर यति राम्रो है, यति राम्रो नेचुरली बेस्ड होइन भन्छ नि। नेपाल भनेको त के भनेर हेभन इज मिथ नेपाल इज रियल भनेर एउटा स्लोगन थियो नि त्यो टुरिज्म प्रमोटको लागि। मलाई त्यही कुरा साँच्ची नै कुरा चाहिँ यो कुरा चाहिँ अहिले आएर चाहिँ प्रमाणित भयो भन्ने फिल भयो। र यति साथीहरू तपाईँ मनाङ आउनुभयो भने चाहिँ नेपालको होइन मोस्ट ब्युटिफुल डेस्टिनेसन चाहिँ आएँ भनेर तपाईँहरूलाई गर्व हुनसक्छ है। ल यो हिमालहरू देखेर है, ल यता हेर्नुहोस् ल, यो अब यो धेरै छ। यो अब फोटो खिचेर पनि सकिँदैन होइन, वर्णन गरेर पनि सकिँदैन यो ठाउँको बारेमा चाहिँ। जताततै हिमालै हिमाल है, यति राम्रो। अब हामी खासमा तिलिचो चाहिँ जान सकिनँ अहिले है, यहाँबाट 2 दिनको ट्रेकिङ लाग्छ अरे। अब यो हिमालहरू हेर्नु त, बिहान यो घाम लागेकोले हाँसेको हेर, मान्छे जस्तो कति खुसी, प्रकृति पनि कति खुसी। यहाँ चाहिँ अब ठ्याक्क यहाँ आइसकेपछि चाहिँ मुस्ताङको भनौँ न, मुस्ताङ जस्तो अब मुस्ताङ जस्तो धेरै उयो चाहिँ यहाँ चाहिँ मरुभूमि छैन होइन। यो चाहिँ ग्रिन सिटी भन्दा पनि हुन्छ है साथीहरू। यो चाहिँ मनाङ चाहिँ एकदम ग्रिन सिटीको लागि फेमस रहेछ। मुस्ताङ चाहिँ एकदम माटोको हुन्छ नि मरुभूमि, त्यसको लागि फेमस रहेछ होइन। ल यति राम्रो ठाउँ है, अब अरू त के वर्णन गरेर साध्य नै छैन क्या। कति फोटो खिच्नु, कति टिकटक बनाउनु, कति नाच्नु, कति हाँस्नु है। यहाँ आएपछि प्रकृति जस्तै खुल्न सक्नुहुन्छ। हस् त ल, थ्याङ्क यू।